नमस्कार, तपाईँहरू स्वागत छ मेरो युट्युब च्यानल जीवनी कथामा। आएर म तपाईँहरूकै साथमा छु कृष्ण रेग्मी। आज म स्टिफन विलियम हकिङको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। त्योभन्दा पहिला तपाईँहरूले मेरो यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। शारीरिक रूपमा अशक्त भए पनि दृढ इच्छाशक्ति तथा प्रतिभाको साथ पाएको र सधैँ साधनामा रमाउने व्यक्ति कहिले शक्तिहीन हुँदैन। शक्ति त्रयको साथ पाएपछि शारीरिक अशक्तताका कारण सिर्जित जस्तो सुकै विषम परिस्थिति पनि सृजनशील हुँदै ऊ सफलताको शिखर चुन्न सफल हुन्छ। त्यस्तो व्यक्ति मानव हितमा समर्पित हुन्छ भने ऊ आफूले गरेका योगदानका कारण समाज विशेष मात्र नभई सिङ्गो संसारभरि नै उदाहरणीय बन्न पुग्छ। त्यस्तै शारीरिक स्थिति अत्यन्त नाजुक भए पनि मानव हितका लागि केही गर्ने तीव्र चाहना, त्यसलाई साथ दिने प्रतिभा र निरन्तरताको साधनाका कारण भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर सिङ्गो संसारलाई नै आश्चर्यचकित बनाउने व्यक्ति हुन् स्टिफन विलियम हकिङ। नाम सुन्ने बित्तिकै उनको भौतिक रूप देखेका सबैको मनस्पटलमा एउटा स्वचालित व्हीलचेयरमा बसेको, टाउको निहुराएको, हात खुट्टा नचल्ने, बोल्न नसक्ने र शारीरिक रूपमा अत्यन्त अशक्त व्यक्तिको चित्र प्रतिबिम्बित हुन्छ। उनले गरेका योगदानका बारेमा थाहा पाएपछि चाहिँ जो कोही छक्क पर्छ। हकिङको जन्म सन् 1942 जनवरी 8 दिन आमा इसाबेल र बुबा फ्रैङ्कको पहिलो सन्तानका रूपमा भएको हो। उनको जन्मस्थल बेलायतको प्रमुख शैक्षिक केन्द्रका रूपमा परिचित अक्सफोर्ड सहर हो। यही ठाउँको नाममा आधारित नै विश्व प्रसिद्ध विश्वविद्यालय अक्सफोर्डको नाम रहेको हो। उनी जन्मदा बेलायत दोस्रो विश्वयुद्धको बिबिसीबाट आक्रान्त थियो। उनी जन्मेको समय नजिकिँदै जाँदा उनका आमा बुबा बेलायतको उत्तरी क्षेत्रमा अवस्थित हाइगेट नामको सहरमा बस्थे। उनीहरू पहिलो सन्तानको जन्म हुन लागेकामा निकै खुसी थिए। त्यही समयमा उनीहरू बसेको क्षेत्र वरिपरि जर्मनीले बम आक्रमण गरेकोले उनीहरू दुखी पनि थिए। यस अवस्थामा युद्धको सन्त्रासबाट बस्न र बचाउन उनका आमा बुबा उनी जन्मनुभन्दा केही समय अघि बेलायतको अत्यन्त सुरक्षित मानिएको अक्सफोर्ड सहरमा बसाइ सरे। शैक्षिक केन्द्रमा आक्रमणकारीहरूको आक्रमण नगर्ने योजना रहेकोले त्यतिखेर अक्सफोर्ड सहर निकै सुरक्षित मानिन्थ्यो। इसाबेल र फ्रैङ्क दुवैले अक्सफोर्ड विश्वविद्यालयमै अध्ययन गरेकाले उनीहरूका लागि त्यो स्थान परिचित पनि थियो। यसैले पनि उनीहरूले अक्सफोर्ड रोजेका थिए। यस्तो स्थितिमा पनि धैर्यका साथ फ्रैङ्कले पत्नी इसाबेलको हेरचाह गर्दै धनराशि जुटाउँदै होटेलमा बसेर अस्पतालमा आफ्नो पहिलो सन्तानको प्रतीक्षा गरे। ढुङ्गाको काप फोरेर पनि उम्रन्त पिपल भन्ने झैँ हुनर प्रतिभाको जन्म हुनु नै थियो र संसारलाई उल्लेख्य योगदान दिनु नै थियो। प्रतिभाशाली हकिङ पनि यो विषम परिस्थितिमा सकुशल जन्मेर हुर्के पनि। हकिङका फिलिपा र मेरिना नामका दुई बहिनी र एडवर्ड नामका एक भाइ छन्। हकिङको विद्यालय शिक्षाको प्रारम्भ लन्डन हाइगेट स्थित बयरन हाउस विद्यालयबाट भएको हो। उनले त्यहाँ धेरै समय पढ्न पाएनन्। उनी 8 वर्षको छँदा उनका आमा बुबा जागिरका सिलसिलामा बेलायतको अक्सफोर्डबाट 35 किमी उत्तर पश्चिममा रहेको अल्बान सहरमा बसाइ सरे। यसैले आमा बुबाका साथ रहेको हकिङ पनि त्यहीँको सेन्ट अल्बाल्स नामको विद्यालयमा भर्ना भए। विद्यालयमै भर्ना भए पनि उनी पढाइमा त्यति ध्यान दिँदैनथे। उनी 9 वर्षको छँदा आफ्नो कक्षामा कमजोर विद्यार्थीको श्रेणीमा परेका थिए। उनले आफ्नो परिवारबाट भने पूर्ण शैक्षिक वातावरण पाएका थिए। उनका आमा बुबा दुवै शिक्षित थिए। इसाबेल अर्थशास्त्र र साइन्स विज्ञानका विद्वान थिए। पक्कै पनि आमा बुबाको आनुवंशिक गुण र संस्कारको प्रभाव छोराछोरीमा पर्छ नै। विद्यालय पढाइमा ध्यान नदिए पनि उनी आफ्नो घरको पुस्तकालयमा रहेको राम्रा राम्रा किताबहरू मध्येबाट आफूलाई मन परेको किताब पढिरहन्थ्यो। उनको झुका विद्यालयभन्दा बाहिरका अन्य काममा धेरै रहन्थ्यो। हकिङ 13 वर्षको छँदा उनका बुबाले उनलाई त्यस बेलाको राम्रो मानिएको वेस्ट मिनिस्टर विद्यालयबाट पढाउन चाहेका थिए। बिरामी परेकाले उनले त्यस विद्यालयबाट लिएको छात्रवृत्तिको परीक्षा दिन पाएनन्। छात्रवृत्ति बिना त्यस विद्यालयमा पढ्न सक्ने आर्थिक हकिङको थिएन। त्यसैले उनले सेन्ट अल्बान्सबाटै विद्यावारिधी शिक्षा पुरा गरे। हकिङ बाल्यकालदेखि निकै जिज्ञासु र सृजनशील स्वभावका थिए। कुनै पनि यान्त्रिक वस्तुलाई गहिरेर हेर्ने, त्यसको भित्री संरचनालाई बुझ्ने र त्यसबाट बन्न सक्ने नयाँ वस्तुका बारेमा परिकल्पना गर्ने उनको बानी थियो। साथीहरूको सहयोग लिए उनले पुरानो घडी र रेडियोको पाठपूर्जाबाट कम्प्युटर बनाएका थिए र यसैबाट उनी अवधारणात्मक गणितीय समीकरणको समाधान गर्ने गर्थे। उनले आफूले खेल्ने गेम र हवाईजहाज, ढुङ्गा आदिको नमुना पनि आफै बनाएका थिए। यस्तो सृजनशील कार्यबाट प्रभावित भएका उनका साथीहरू हकिङ आफ्नो संसारको रचना गरेर त्यसलाई चाहिने नियम आफै बनाउन सक्छन् भनेर उनलाई थप हौसला दिन्थे। उनका यस्ता कामबाट प्रभावित भएका शिक्षक उनलाई जन्मजात प्रतिभा भएका व्यक्ति मान्थे। साथीहरू चाहिँ उनलाई आइन्स्टाइन भनेर बोलाउँथे। घरमा बस्दा पनि उनी प्राय खोज अनुसन्धानकै कार्यमा तल्लीन हुन्थे। उनी आफ्ना साथीलाई लिएर साँझको समयमा घरको पछाडि जान्थे र आकाशमा ताराहरूलाई हेरिरहन्थे। ब्रह्माण्ड प्रतिको जिज्ञासाले उनलाई बाल्यकालदेखि नै खोजबचाइरहेको थियो। हकिङ
मानिसलाई जेमा रुचि छ त्यसैमा प्रगति गर्न सक्छ भन्ने भनाइका आदर्श दृष्टान्त हुन्। हकिङका बुबा फ्रेङ्कले उच्च तहको अध्ययनमा छोराले जीव विज्ञान पढे राम्रो हुन्थ्यो भन्ने चाहेका थिए। बुबाको इच्छा पुरा गर्नकै लागि उनले सुरुमा केही दिन जीव विज्ञान पढे। आफूलाई मन नपर्ने विषय भएकाले त्यसमा उनले प्रगति गर्न सकेनन् र त्यो विषय छाडिदिए। अन्त्यमा उनले गणित र भौतिकशास्त्रलाई आफ्नो विषय बनाए। आफूलाई मन परेको विषय पाएपछि उनको पढाइमा रुचि बढ्दै गयो। जति नै गाह्रो भए पनि आफूलाई मन पर्ने विषय पढ्न पाउँदा त्यसमा सजिलै सफलता प्राप्त गर्न सकिन्छ भन्ने भनाइलाई हकिङले प्रमाणित गरिदिए। धेरैका लागि गाह्रो विषयका रूपमा चिनिने गणितका गाह्रा प्रश्न र भौतिकशास्त्रका जटिल सिद्धान्त उनी सजिलै बुझ्थे। गणितका कठिन समस्या समाधान गर्न पनि उनी आफ्ना साथीभन्दा निकै अघि थिए। गणित विषय नै लिएर अक्सफोर्ड विश्वविद्यालयबाट स्नातक गर्ने शिक्षकको सपना थियो। आफूले अक्सफोर्डबाट पढेकाले छोराले पनि त्यहीँबाट स्नातक गर्दा राम्रो हुने इच्छा उनका बुबाको पनि थियो। त्यसैले उनी 17 वर्षको सदा उच्च अध्ययनका लागि अक्सफोर्ड विश्वविद्यालयको क्यामब्रिज कलेजमा भर्ना हुन भनेर गए। त्यति बेला विश्वविद्यालयमा गणित विषयको अध्ययन अध्यापन हुँदैन थियो। आफूलाई मन परेको गणित विषय लिन नपाएपछि उनले भौतिकशास्त्र पढ्न थाले। उनी 1962 त्यहीँबाट प्राकृतिक विज्ञानमा प्रथम श्रेणी स्नातक तह उत्तीर्ण गरे। अक्सफोर्डमा स्नातक तहको अन्तिम वर्षमा अध्ययनरत छँदा हकिङलाई सामान्य हिँडुनमा पनि आफ्नो नियन्त्रण नभएको जस्तो महसुस गर्न थाले। यो उनको बिरामीको पूर्व सङ्केत थियो। यति बेला उनी 21 वर्षका थिए। उपचारका सामान्य प्रक्रिया पुरा गर्दै उनले आफ्नो पढाइलाई निरन्तरता दिएका थिए। स्नातक तहको उत्तीर्ण गरिसकेपछि विद्यावारिधिका लागि उनी क्याम्ब्रिज विश्वविद्यालयमा भर्ना भए। उनलाई रोगले झन च्याप्दै लग्यो। 1963 आँखा तिर्मिराउने र आवाज पनि लटपटी रहने जस्तो हुन थालेपछि उनले परीक्षण गराउँदा उनलाई अम्योट्रोपिक ल्याट्रल स्कलेरोसिस नामको स्नायु सम्बन्धी रोग पत्ता लाग्यो। यो रोग लागेका मानिसका सबै अङ्ग बिस्तारै काम गर्न छोड्ने र अन्तत श्वास नली बन्द भएर उसको मृत्यु हुने गर्थ्यो। यसैले चिकित्सकले उनको आयु अब 2 वर्ष मात्र रहेको बताएका थिए। यस्तो अवस्थामा सुरुका दिनमा उनमा निराश छाउनु स्वाभाविक नै थियो। तर पनि उनीभित्रको इच्छा शक्तिले विद्यावारिधिको अध्ययनलाई अघि बढाउन प्रेरित गरिरहेको थियो। अत्यन्त मानसिक पीडा हुँदा उनी चुपचाप घन्टौँसम्म सङ्गीत सुनेर बस्थे। विषम परिस्थितिमा सकारात्मक सोच दिँदा समस्याबाट सहजै उम्न सकिन्छ भन्ने भनाइका उत्कृष्ट दृष्टान्त हकिङ हुन्। रोग ठिक नहुने खालको छ र यसको कुनै उपचार छैन भन्ने पनि यस बारेमा चिन्तन नलिने बरु यस अवधिमा समाजका लागि केही गर्ने सोचका साथ उनी अध्ययनमा दयचित्त भइरहे। यता रोग भने दिन प्रतिदिन बढ्दै थियो। बिस्तारै अङ्गले काम गर्न छाड्दै गए। 1965 उनी लट्ठीको सहारा बिना हिँड्न नसक्ने भए। यस्तो विषम परिस्थितिमा पनि रोगसँग सङ्घर्ष गर्दै उनले 1966 क्याम्ब्रिजबाटै विद्यावारिधि पुरा गरे। विद्यावारिधि पुरा गरिसकेपछि क्याम्ब्रिजमा विद्वृद्धि प्राप्त गरी अनुसन्धानका रूपमा काम गर्न थाले। 1968 उनी क्याम्ब्रिजमा खोलिएको अध्ययन संस्थाको सदस्य नियुक्त भए। 1969 हात खुट्टा चल्न छाडेपछि उनी व्हीलचेयर बिना कतै जान नसक्ने भए। उनलाई काम गर्न सजिलो होस् भनेर उनले व्हीलचेयरमा कम्प्युटर पनि जडान गरेका थिए। व्हीलचेयरको सहारामा उनी आफ्नो विभाग गएर आफ्नो नियमित काम सम्पन्न गर्न थाले। अध्ययन र अध्यापनको कामलाई निरन्तरता दिँदै उनी एकपछि अर्को सफलता पनि चुम्दै गए। 1974 उनी विश्वकै प्रतिभाशाली वैज्ञानिक सम्मिलित भएको रोयल सोसाइटीको सभामा सामेल भए। 1979 गणित विषयमा क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकिन्सेन प्रोफेसरमा नियुक्त भए। 1985 उनी धेरै बिरामी परेपछि चिकित्सकले यस रोगको उपचारका लागि श्वास नलीको शल्यक्रिया गर्नुपर्ने र यो शल्यक्रिया गरेपछि हकिङको पुरै आवाज घुम्न सक्ने कुरा बताए। शल्यक्रिया बिना उनलाई बचाउन असम्भव भएकाले उनको शल्यक्रिया गरियो। शल्यक्रियापछि उनको आवाज पुरै हरायो। यसपछि उनले आफूले गरेका काम अगाडि बढाउन सकेनन्। यसले गर्दा उनलाई धेरै जन्मबाट टाढा रहनुपर्ने अवस्था आयो। दृढ इच्छा शक्ति छ भने त चितामा पुग्याउँछ भने चाहिँ केही समयपछि उनको मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटरको निर्माण भयो। यसैका सहायतामा उनी आफ्ना अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने यम प्रवचन र अन्तर्वार्ता दिने गर्थे। हकिङलाई जीवनमा साथ दिने र सहयोग गर्ने कार्यमा पति जेनको महत्त्वपूर्ण भूमिका रहेको छ। हकिङ क्याम्ब्रिजमा विद्यावारिधि गरिरहँदा उनले जेन व्हाइटसँग प्रेम गर्न थालेका थिए। जेनले पनि हकिङलाई निकै मन पराउँथिन्। रोग लागेको थाहा पाउँदा पनि जेनले हकिङलाई प्रेम गर्न छोडिनन्। 1965 विवाह गरेपछि उनीहरूको प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा परिणत भयो। उनीहरूका लुसी नामकी छोरी र रोबर्ट र थिमोथी नामका 2 छोरा जन्मे। उनीहरूको दाम्पत्य सम्बन्धमा खटपट आएपछि 1990 सम्बन्ध विच्छेद भयो। यसपछि 1995 उनले आफ्नो स्याहार सुसार गर्ने नर्स इलेन मेसनसँग विवाह गरे। मेसनसितको दाम्पत्य सम्बन्ध पनि लामो समयसम्म रहन सकेन। 2006 उनीसँग पनि हकिङको सम्बन्ध विच्छेद भयो। शारीरिक रूपमा अशक्त र पारिवारिक जीवनमा खटपट भए पनि हकिङले आफूले शक्तिहीन भएको महसुस गरेनन्। आशा राख र व्यस्त बन्नलाई मूल मन्त्र बनाएका उनले
शारीरिक अशक्ततालाई अनुसन्धान गर्ने उपयुक्त अवसरका रूपमा लिए। जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धानरत उनले शारीरिक अशक्तताकै समयमा पनि भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल भए। ह्याकिङले आफ्नो जीवनकालमा दर्जनभन्दा बढी पुस्तक र कैयौँ शोधपत्र तयार गरी प्रकाशन गरे। उनले लेखेका पुस्तकमध्ये सन् 1988 प्रकाशित अ ब्रिफ हिस्ट्री अफ टाइम सर्वाधिक चर्चित पुस्तक हो। यस पुस्तकलाई सन् 1998 गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा सदाबार सर्वाधिक बिक्री हुने पुस्तक घोषणा गरियो। यो पुस्तक 238 सातासम्म सन्डे टाइम्सको सर्वाधिक बिक्री हुने सूचीमा रहन सफल भएका कारण पनि धेरै चर्चित बन्यो। यस पुस्तकले ह्याकिङलाई पनि निकै चर्चित बनायो। यस पुस्तकमा उनले ब्रह्माण्डको उत्पत्ति, संरचना, विकास र भविष्य सम्बन्धी कठिन विषयलाई पनि आम मानिसले सजिलै बुझ्ने भाषामा प्रस्तुत गरेका छन्। 40 बढी भाषामा अनुवाद भइसकेको यस कृतिमा आधारित चलचित्र पनि बनेको छ। ह्याकिङले ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी गहिरो अध्ययन गरी यस सम्बन्धी आफ्नो मौलिक मान्यता प्रस्तुत गरेका छन्। ब्रह्माण्डको उत्पत्ति निश्चित परिभाषित सिद्धान्त अनुसार भएको मान्यता राख्ने ह्याकिङले यसको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दुमा भएको र यसको अन्त्य पनि यस्तै बिन्दुमा हुने बताएका छन्। यस बिन्दुलाई वैज्ञानिकले सिङ्गुलारिटीको संज्ञा दिएका छन्। क्याप्टेन पुञ्जका रूपमा रहेको सर्वाधिक घनत्वको अवस्थामा रहेको यस बिन्दुलाई हकिङले ब्ल्याक होल भनेका छन्। उनले ब्ल्याक होल अत्यन्त भारयुक्त ताराको अवसनपछि निर्माण हुने भएकाले तारा अनन्त भएझैँ ब्ल्याक होल पनि अनन्त हुन सक्ने र तीमध्ये केही ब्ल्याक होलमा महाविस्फोटन भई ब्रह्माण्डको उत्पत्ति हुने मान्यता राखेका छन्। हकिङले सुरुमा आइन्स्टाइनले भने झैँ ब्ल्याक होलभित्र स्थान, समय र गुरुत्वाकर्षणको प्रबलताका कारण त्यसभित्र छरिने प्रकाशमै धाएर ननिस्किने र त्यसले सबै चिज आफूमा समाहित गर्ने भएकाले त्यसको भार बढाउँछ भन्ने धारणा राखेका थिए। पछि उनले यस सम्बन्धमा आफ्नो मौलिक विचार प्रस्तुत गरे। उनले अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होलभित्र रहेका चिज खुम्चिएर रहेका हुने र अझ खुम्चिँदै जाँदा त्यसबाट विकिरण उत्सर्जन हुने भन्ने पत्ता लगाए। उनके नाममा यस विकिरणको नाम पनि हकिङ्स रेडिएसन राखियो। ब्ल्याक होलमा महाविस्फोटन भएर उत्पन्न भएको ब्रह्माण्ड खुम्चिँदै गएर पुनः ब्ल्याक होलमा परिणत भएपछि त्यसको अन्त्य हुने विचार पनि उनले प्रस्तुत गरे। हकिङले प्रस्तुत गरेको यो विचार र संसारकै प्रचलित ग्रन्थ ऋग्वेदमा प्रस्तुत भएको सृष्टि सम्बन्धित दृष्टिमा निकै समानता रहेको देखिन्छ। ऋग्वेदमा यस संसारको सृष्टि हुनुपूर्व अन्धकारले ढाकिएको अत्यन्त सघन ऊर्जाशील अन्धकार थियो। यही अन्धकारमा चारैतिर फैलिएको किरण पदार्थ परिणत भएपछि संसारको सृष्टि भयो भनिएको छ। ह्याकिङले ब्रह्माण्ड साथी रोजर पेनरोजरसँग मिलेर अल्बर्ट आइन्स्टाइनको सामान्य सापेक्षको सिद्धान्तबारे थप व्याख्या गरे। आइन्स्टाइनको सापेक्ष भनेको आफू स्वतन्त्र नभएर अर्कासित सम्बन्ध हुने गुण वा अवस्था हो भनेका थिए। यही भनाइका आधारमा हकिङले ब्रह्माण्डका सबै वस्तु स्वतन्त्र नभएर एकअर्कासित सम्बन्ध हुने विचार अघि सारे। यही क्रममा उनले अदृश्य उपपरमाणुको अध्ययन गर्ने क्यावर्टन सिद्धान्त र स्थूल दृश्य प्रपञ्चको अध्ययन गर्ने सापेक्ष सिद्धान्तलाई एउटै सूत्रमा व्याख्या गर्ने प्रयास गरे। ब्रह्माण्डको व्याख्यामा यी दुवै सिद्धान्तलाई जोड्ने उनी पहिलो वैज्ञानिक हुन्। यस्तै हकिङले वाम्स होलको पनि व्याख्या गरेका छन्। उनले वाम्स होलको माध्यमबाट समय यात्रा गरी एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सीमा छोटो समयमा पुग्न सक्ने बताएका छन्। यो पनि उनको अनुसन्धानको अर्को उपलब्धि हो। पछिल्लो समयमा उनी ब्रह्माण्डका सबै शक्तिलाई एकीकृत व्याख्या गर्ने एउटै सिद्धान्त बनाउने प्रयत्नमा तल्लीन थिए। यस क्रममा उनी पूर्णत सफल हुन चाहिँ सकेनन्। उनले पछिका अनुसन्धानदाताका लागि मार्गचित्र भने कोरिदिएका छन्। हकिङले पृथ्वीमा आइपर्ने सम्भाव्य विपत्तिबाट बच्न मानव समुदायलाई बारम्बार सचेत गराउने गर्थे। उनले परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्राकृतिक विरुद्ध मानव गतिविधिका कारण पृथ्वीमा मानव जीवन खतरामा रहेको बताएका छन्। यसैले यसतर्फ समयमै सचेत हुन आग्रह गरेका छन्। यस्तै उनले मानिसलाई कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणमा सचेत हुनुपर्ने कुरा बताएका छन्। कृत्रिम बुद्धिमत्तापूर्ण रोबोट्स मानिसको दिमागका उपज भए पनि स्मरण र विश्लेषणात्मक सामर्थ्य मानिसको भन्दा धेरै हुँदै गइरहेको छ। मानिसले गर्न सक्ने सबै काम यी यन्त्रहरू सजिलै गर्न सक्छन्। यसैले यी यन्त्र बुद्धिमत्ताले मानिसलाई नभई मानिसले कृत्रिम बुद्धिमत्तालाई नियन्त्रण गर्नुपर्ने मान्यता बारम्बार दोहोऱ्याइरहेका थिए। हकिङ एक प्रेरक वक्ता पनि थिए। आफ्नो व्हीलचेयरमा जड कम्प्युटरको सहयोगले समय समयमा उनले दिएका प्रेरणादायक वक्तव्य अत्यन्त जीवनोपयोगी छन्। उनले बालबालिकालाई आफूभन्दा तलको पैताला नभई सधैँ तारालाई हेर्ने, बिना काम जिन्दगी खाली हुने भएकाले सधैँ कर्मशील बन्न र कसैले प्रेम गरेमा त्यसलाई स्वीकार गर्न सुझाव दिएका छन्। उनले बिना गल्ती संसारमा कोही पनि मानिस अघि बढ्न नसक्ने भएकाले गल्तीलाई प्रगतिको पथ प्रदर्शनका रूपमा लिनुपर्ने बताएका छन्। यस्तै उनले शारीरिक रूपमा अशक्त व्यक्तिलाई काम गर्ने क्षमता अपाङ्ग हुनु मात्र नराम्रो हो, शरीरमा होइन भन्थे। शारीरिक अशक्ततालाई कहिले पनि दुर्भाग्य सम्झन नहुने सुझाव दिन्थे।
ज्ञान शक्तिले नयाँ तथ्य पत्ता लगाउन, विद्या शक्तिले उद्देश्यलाई कार्यान्वयन गर्न र विद्या शक्तिले सधैँ काम गर्ने प्रेरित गर्छ भन्ने मान्यता राख्ने उनी विद्या शक्ति, ज्ञान शक्ति र विद्या शक्तिका त्रिभेद थिए। आफ्नो जीवनमा गरेका योगदानका कारण हकिङले थुप्रै पुरस्कार पाएका छन् र धेरै सम्मानबाट उनी विभूषित भएका छन्। उनले अल्बर्ट आइन्स्टाइन मेडल सन् 1979, ह्युज मेडल अफ रोयल सोसाइटी सन् 1973, मेडल अफ रोयल एस्ट्रोनोमिकल सोसाइटी सन् 1985 लगायतका दर्जनभन्दा बढी स्वर्ण पदक र पुरस्कार प्राप्त गरेका छन्। सन् 1982 ब्रिटिस महारानी इलिजाबेथले उनलाई कमान्डर अफ द ब्रिटिस एम्पायर पदबाट सम्मान गरेकी छन् भने सन् 2009 अमेरिकी सरकारले त्यहाँको सर्वोच्च नागरिक सम्मान राष्ट्रपति पदबाट सम्मान गरेको छ। जीवनका अधिकांश क्षण ब्रह्माण्डको अनुसन्धानमा बिताउने हकिङको पारिवारिक जीवन र व्यक्तित्वका विविध पाटा झल्काउने विभिन्न चलचित्र र वृत्तचित्र बनेका छन्। द थ्योरी अफ एभ्रिथिङ, अ ब्रिफ हिस्ट्री अफ टाइम नामको चलचित्रका साथै स्टिफन हकिङ युनिभर्स हिरोइजन, द हकिङ्स प्याराडाइस, मास्टर अफ साइन्स फिक्सन, इन्टु द युनिभर्स विथ स्टिफन हकिङ लगायतका वृत्तचित्रको निर्माण भइसकेको छ। निरन्तर सङ्घर्षशील हकिङले सन् 2018 मार्च 14 76 वर्षको जीवन सङ्घर्षबाट सदाका लागि विश्राम लिए। उनी भौतिक रूपमा यस संसारमा नभए पनि उनका सिद्धान्त, उनले लेखेका दर्जनौँ पुस्तक र उनीमाथि बनेका चलचित्र एवं वृत्तचित्रले उनलाई सदैव अमर राख्नेछन्। शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिकशास्त्रमा नयाँ तथ्य उजागर गरेर मानव चेतनालाई नयाँ उचाइमा पुर्याउने उल्लेखनीय योगदान दिने हकिङ वैज्ञानिक जगतका विशिष्ट प्रतिभा हुन्। तपाईँहरूले स्टिफन विलियम हकिङको बारेमा सुनेर के कुरा सिक्नुभयो र कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट बक्समा प्रतिक्रिया दिनुका साथै तपाईँहरूले मेरो यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।